पछिल्लो समय संस्कृत विषय पढ्ने विद्यार्थीको संख्या बढेको छ। नेपाल तथा विदेशमा पुरोहितको माग बढ्न थालेपछि सानै उमेरदेखि संस्कृत शिक्षामा आकर्षण बढेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा विभिन्न जिल्लाबाट आएका विद्यार्थीले अध्ययन गरिरहेका छन्। सहकर्मी भगवती पाण्डेको एक रिपोर्ट। को दिगामका आयुष पन्त हरेक दिन साँझ बिहान वेदका श्लोक, सरस्वती पाठ, हनुमान चालिसा खोकिरहन्छन्। भर्खरै 10 वर्ष लागेका आयुष रूपन्देहीको तिलोत्तमा 14 दुर्गा नगर स्थित श्री दुर्गा संस्कृत वेद विदाङ्ग विद्यापीठमा आएको भनी 3 वर्ष भयो। संस्कृत विद्या पढेर आचार्य बन्ने सपना बोकी 7 वर्षको उमेरमै घर छोडेर आएका आयुष अहिले विद्यापीठमा कक्षा 6 मा पढ्दैछन्। सानैदेखि संस्कृत पढ्ने रुचि भएपछि बुवा आमालाई भनेर संस्कृत पढ्न आएका उनी विद्यापीठका सबैभन्दा कान्छा विद्यार्थी हुन्। डडेलधुराका नीरज पाण्डे पनि साथीहरू टेलिभिजनमा कार्टुन र गीत सङ्गीत हेरेर रमाइरहँदा धार्मिक प्रवचन सुन्ने गर्थे। कपाल र दाढी पालेका, सेता र पहेँला कपडा लगाएका मानिसले टेलिभिजनमा प्रवचन दिँदा उनीहरू विद्वान लाग्थ्यो। टेलिभिजनमा हेरेको प्रवचन र प्रवचन भन्ने वक्ताहरूको प्रभावले उनलाई पनि संस्कृत विद्यालयमा भर्ना हुने रुचि जाग्यो। 4 वर्ष अघि बोर्डिङ स्कुलमा कक्षा 8 मा पढिरहेका नीरज डडेलधुराको उग्र तारा वेद विद्याश्रममा संस्कृत पढ्न कक्षा 6 मा भर्ना भए। अरू कसैको दबावले नभई आफ्नै रुचिले संस्कृत पढ्न थालेका नीरजले कक्षा 6 देखि 8 सम्म उग्र तारामै अध्ययन गरे। विगत 7 महिनादेखि भने उनी विद्यापीठमा कक्षा 9 मा अध्ययन गरिरहेका छन्। रूपन्देहीको ड्राइभर टोलका संस्कार भट्टराई पनि कक्षा 6 मा पढ्दैछन्। पण्डित हजुरबुवा सङ्घको सङ्गतले पूजापाठप्रति रुचि जागेका संस्कारले संस्कृत पढ्न थालेको भने आफ्नै व्रत बन्द भएपछि हो। झापाका उमेश रिजाल पनि विद्यापीठमा कक्षा 7 मा पढ्छन्। आयुष, नीरज, संस्कार र उमेश मात्र होइन, पछिल्लो समय सानै उमेरदेखि नै संस्कृत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको आकर्षण बढ्ने गरेको छ। 2024 सालमा स्थापना भएको श्री दुर्गा पञ्चायतन मन्दिर व्यवस्थापन समितिले 2051 साल वैशाख 14 गते श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठ सञ्चालन गरेपछि औपचारिक कक्षासँगै संस्कृत कक्षा अध्ययन गर्ने पटुकहरूको सङ्ख्या थपिँदै गएको हो। विद्यापीठका व्यवस्थापन समितिका अध्यक्ष चन्द्रमणि पौडेलका अनुसार कक्षा 6 देखि 10 सम्मको पठन पाठन हुने यस विद्यापीठमा विशेष गरी 8 वर्षदेखि 18 वर्षसम्मका विद्यार्थीलाई भर्ना गरिन्छ। अहिले पनि कक्षा 6 देखि 10 सम्म 80 जना विद्यार्थीले अध्ययन गरिरहेका छन्। 2024 सालमा स्थान भएको मन्दिर दुर्गा माता भवन र यो विद्यालय 51 साल वैशाख विद्यार्थीहरू 8 वर्षदेखि लिएर 18 वर्षसम्म संस्कृत पढाउने कहाँबाट ल्याउनु भएको छ? संस्कृत पढाउने विद्यार्थी यहीँ हाम्रो यहीँ पढेका विद्यार्थी अहिले डिग्री गरेर आउनुभएका 2 जना हुनुहुन्छ र यहीँ पढेका विद्यार्थी प्रधान अध्यापक नारायण भट्टराई पनि हुनुहुन्छ। एउटा खडेङ्ग्र पाण्डे भन्ने चाहिँ पढेको बहुत विद्वान हुनुहुन्छ। यहाँ धेरै जुम्लाका छन्, कारीकोटका छन्, अनि सुर्खेतका छन्, झापाका छन्, म्याग्दीका छन्, बागलुङका छन् र निकै टाढा टाढाका दुर्गम ग्रामका छन्। कोही इन्डियाका पनि छन्। कक्षा 6 देखि 10 सम्म नै आवश्यक रूपमै पठन पाठन हुने यस विद्यापीठमा अध्ययन गर्ने धेरैजसो विद्यार्थी जुम्ला, सुर्खेत, कालीकोट, झापा, म्याग्दी, बागलुङ लगायतका जिल्लाका छन्। त्यस्तै रूपन्देही, कपिलवस्तु र भारतबाट समेत कतिपय विद्यार्थी भर्ना भएका छन्। विद्यापीठमा अध्यापन गर्ने कतिपय शिक्षकहरू समेत यसै विद्यापीठमा अध्ययन गरे पूर्व विद्यार्थी हुन्। 2058 सालमा यसै विद्यापीठमा अध्ययन गरेका नारायण प्रसाद भट्टराई 2075 सालदेखि आफै प्रधानाध्यापक बनेका छन्। उहाँहरूले चाहिँ अब हाम्रो वैदिक परम्परा अनुसार बिहान 4 बजेदेखि अब हाम्रो चाहिँ नित्यकर्महरू सञ्चालन हुन्छ र नेपाल सरकारको मान्यताबाट कक्षा सञ्चालन गरेको भएको हुनाले चाहिँ 10 देखि 4 सम्म चाहिँ हाम्रो चाहिँ औपचारिक रूपमा चाहिँ पठन पाठन हुन्छ। अन्य समयमा भनेको हाम्रो चाहिँ अनौपचारिक रूपमा चाहिँ हाम्रो वैदिक संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्य लिएर चाहिँ यो गुरुकुल खोलेको भएर वैदिक परम्पराहरूबाट चाहिँ यहाँ पठन पाठन हुँदैछ। यो चाहिँ यो संस्कृत पढ्नुपर्छ, यदि संस्कार सिक्न छ भने संस्कृत पढ्नुपर्छ भन्ने चाहिँ मेरो बुवाको चाहिँ एउटा मान्यता थियो र त्यही अनुरूप चाहिँ म चाहिँ यहाँ 2058 सालमा
यहाँ पढ्न भनेर आएको हो र 2075 सालमा चाहिँ म यहाँको प्रधानाध्यापकको रूपमा चाहिँ म यहाँ चाहिँ नियुक्त भएँ। यसबिचमा चाहिँ मैले नेपालदेखि लिएर गएर भारतका विभिन्न सहरहरूमा हरिद्वारमा मेरो चाहिँ 8 वर्ष अध्यापन भयो, 2 वर्ष वृन्दावनमा र केही वर्ष चाहिँ मैले काशीमा रहेर चाहिँ डिग्री तहको भनौँ हामीहरूले चाहिँ आचार्य भन्छ एमए तहको पठन पाठन गरेर चाहिँ अब आफूले सिकेको केही ज्ञानलाई किनकि हामीहरूको संस्कृतमा के हुन्छ भने हामीहरूले शिक्षाको लागि शुल्क तिर्नु पर्दैन, हामीहरू निःशुल्क नै पढिरहेका हुन्छौँ, निःशुल्क खाइरहेका हुन्छौँ, निःशुल्क लगाइरहेका हुन्छौँ। विद्यापीठबाट अहिलेसम्म 400 भन्दा बढी विद्यार्थी कक्षा 10 सम्मको अध्ययन गरी यहाँबाट अन्यत्र गएका छन्। संस्कृत पढेका विद्यार्थीहरूको माग नेपालमा मात्र नभएर विदेशमा समेत धेरै छ। पछिल्लो समय पुरोहित पेसा र संस्कृत भाषा नै लोप हुने अवस्थामा पुगेपछि निशुल्क रूपमा आवश्यक रूपमै राखेर भए पनि कर्मकाण्ड पढाउन थालिएको अध्यक्ष पौडेलको भनाइ छ। साँझ बिहान वैदिक परम्परा अनुसार नित्य कर्म हुने विद्यापीठमा बिहान 10 बजेदेखि 4 बजेसम्म भने औपचारिक रूपमा पठन पाठन हुँदै आएको छ। लुम्बिनी टेलिभिजनको लागि क्यामेरामा विष्णु घिमिरेको साथमा भगवती पाण्डेको रिपोर्ट।